आज विक्रम सम्वत 2078 साल वैशाख 27 गते सोमबार इस्वी सम्वत 10 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। ओलीले विश्वासको मत नपाउने स्पष्ट, नयाँ गठबन्धन अझै अस्पष्ट, जसपाको मध्यमार्ग निर्णय, सांसदलाई प्रधानमन्त्रीको पक्षमा मत दिन छुट, 16 खर्ब हाराहारी बजेट ल्याइँदै तलब र सामाजिक सुरक्षा भत्ता बढ्ने, अस्पतालमा छटपटिँदै संक्रमित, अक्सिजन खोज्न चारैतिर भौतारिँदै आफन्त लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको अनलाइनबाटै मनोपरामर्श शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना भाइरस संक्रमणको दोस्रो लहरले धेरैलाई तनाव दिएको छ। एकातिर औषधि र आफन्त अस्पतालमा शय्या अभाव छ भने अर्कोतिर दैनिक हजारौंको संख्यामा संक्रमित बढ़िरहेका समाचारले चिन्ता थपिदिएको छ। समाजमा देखिएको यो समस्यालाई कम गर्ने उद्देश्यले केही मनोचिकित्सकले ह्याप्पी माइन्ड्स .हेल्थ अनलाइनबाट परामर्श दिन शुरू गरेका छन्। ह्याप्पी माइन्ड्स .हेल्थका प्रबन्ध निर्देशक श्रेया गिरीले भन्नुभयो, कोरोना प्रकोपपछि विश्वभरि मानसिक समस्या विकराल बनिरहेको छ। नेपालमा पनि यो समस्या छ। यही समस्या निराकरण गर्ने उद्देश्यले मनोचिकित्सकको समूह बनाएर सेवा दिन शुरू गरेका छौं। गोपनीयता कायम गरेर विशेषज्ञको टोलीले परामर्श दिने गरेको उहाँले जानकारी दिनुभएको छ। गत वर्ष लन्डनमा स्नातकोत्तर तहमा अध्ययन गरिरहेका बेला कोभिड-19 प्रकोप शुरू भएपछि आफूमा पनि मानसिक स्वास्थ्य समस्या देखिएकाले अरू मानिस यस्तो अवस्थाबाट गुज्रिन नपरोस् भनेर परामर्श दिने अवधारणा ल्याएको उहाँले स्पष्ट पार्नु भएको छ। यो अनलाइन मार्फत मानसिक स्वास्थ्य सम्बन्धी जागरूकता बढाउने, मानसिक स्वच्छता र मानसिक स्वास्थ्य सम्बन्धी प्राथमिक चिकित्सकीय सहायता प्रदान गरिने बताइएको छ। मनोचिकित्सक डाक्टर सुरज साक्यको नेतृत्वमा ह्याप्पी माइन्ड्स .हेल्थमा नेपाल, अमेरिका र अस्ट्रेलियामा काम गरिरहेका अनुभवी नेपाली मनोविशेषज्ञ आबद्ध रहेका छन्। डाक्टर साक्यले कोभिड-19 महामारीका बेला मानिसमा मानसिक स्वास्थ्य समस्या पनि निकै बढेर गएको बताउँदै रोजगारदातालाई आफ्ना कर्मचारी र शैक्षिक संस्थालाई आफ्ना विद्यार्थीको मानसिक स्वास्थ्यको ध्यान दिन पनि आग्रह गर्नुभएको छ। मानसिक समस्यालाई समयमै सम्बोधन नगर्दा डिप्रेसन तथा देहत्यागका घटना पनि बढ्दै गएको बताउँदै उहाँले आफ्ना परिवारका सदस्य तथा साथीमा त्यस्तो समस्या देखिए तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्न र विज्ञहरूबाट परामर्श लिन पनि आग्रह गर्नुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले ओलीले विश्वासको मत नपाउने स्पष्ट, नयाँ गठबन्धन अझै अस्पष्ट शीर्षकमा खबर लेखेको छ। प्रधानमन्त्री केपी ओलीले अपेक्षा गरे अनुसार संसदको विश्वासको मत पाउने सम्भावना क्षीण भएको छ, तर नयाँ गठबन्धनको सरकार बन्ने सम्भावना भने अनिश्चित नै छ। प्रधानमन्त्रीमाथि संसदको विश्वास छ कि छैन भनेर स्पष्ट गर्न सोमबार अपराह्न 1 बजे प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिएको छ। तर आफ्नै दलभित्र विश्वासको वातावरण बनाउन नसकेका ओलीलाई प्रतिपक्षी जसपाले मत नदिने स्पष्ट भएको छ। कांग्रेस र माओवादीले भने उनको विपक्षमा मतदान गर्ने स्पष्ट गरिसकेका छन्। एमालेका कति सांसदले ओलीलाई मत दिन्छन् स्पष्ट छैन, तर सबै 121 सांसदले मत दिए पनि ओली सरकारले विश्वासको मत साबित गर्न सक्ने छैन। एमालेको वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल समूहले प्रधानमन्त्री केपी ओलीले 2 जेठ 2075 को अवस्थामा पार्टीलाई फर्काउने प्रतिबद्धता जनाएको अवस्थामा मात्र विश्वासको मत दिने निर्णय गरेको छ। खनाल नेपाल समूहले ओलीका तर्फबाट त्यस्तो प्रतिबद्धता सोमबार बिहान 9 बजेसम्म नआए सामूहिक राजीनामाको कठोर निर्णय गर्ने अल्टिमेटम दिएको छ। एमाले विवादको छेनोफानो सोमबार मध्याह्नसम्म हुनेछ। आइतबार साँझ संसदको लेखा समितिको कार्यालय सिंहदरबारमा बसेको खनाल नेपाल समूहको बैठकले ओलीका तर्फबाट पार्टीलाई सहमतिका आधारमा अगाडि बढाउने प्रतिबद्धता आउनुपर्ने निष्कर्ष पनि निकालेको थियो। सर्वोच्च अदालतको फैसला अनुसार 2 जेठ 75 मा फर्कने र आगामी दिनमा पार्टीलाई सहमतिको आधारमा अगाडि बढाउने प्रतिबद्धता खोजेको छौं। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने हामी प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन्छौं र विश्वासको मतको पक्षमा मतदान गर्छौं। बैठकपछि सचिव योगेश भट्टराईले भने, नयाँ पत्रिकाले छापेको छ। यता हिमालय टाइम्समा खबर छापिएको छ, जसपाको मध्यमार्गी निर्णय, सांसदलाई प्रधानमन्त्रीको पक्षमा मत दिन छुट, सांसदले सो विवेक प्रयोग गर्न पाउने शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले दर्ता गरेको प्रस्तावको पक्ष र विपक्षमा मतदान गर्ने विषयमा कुरा नमिल्दा जनता समाजवादी पार्टीले
मतदानका लागि व्हिप नलाउने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन केही समय बाँकी रहँदा पार्टीका शीर्ष नेताहरूको बैठकले सो निर्णय गरेको हो। प्रधानमन्त्रीलाई निरन्तरता दिनुपर्ने र दिनुहुन्न भन्ने दुई पक्षबीच कुरा नमिल्दा सांसदहरूलाई सो विवेक प्रयोग गर्न दिने निर्णय भएको सो पार्टीका एक नेताले बताएका छन्। व्हिप जारी गर्दा पार्टी विभाजनको खतरा बढी हुन्छ। अहिले पक्ष र विपक्षमा मतदान गर्ने अवस्था छैन, तर पनि माननीयहरूलाई आफ्नो सो विवेक प्रयोगका लागि खुला छाडिएको हो। ती नेताले भने पूर्व प्रधानमन्त्री तथा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निवासमा बसेको शीर्ष नेताहरूको बैठकले मतदानमा सांसदहरूलाई स्वतन्त्रता दिने निर्णय गरेको जसपा नेता राजेन्द्र महत श्रेष्ठले बताउनु भएको छ। जसपामा भट्टराई र उपेन्द्र यादव पक्ष प्रस्तावको विपक्षमा मतदान गर्ने मुडमा रहेको छ। सो समूहका सांसदहरूले यसअघि नै निर्णय गरेर ओलीको विपक्षमा मतदान गर्ने बताइसकेका छन्। यता प्रदेशमा पनि सत्ता समीकरणको हलचल। अविश्वासको प्रस्तावमा मतदान, पूर्व गण्डकीका मुख्यमन्त्रीको राजीनामा शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। केन्द्रमा जस्तै गण्डकी र लुम्बिनी प्रदेशमा पनि नयाँ सत्ता समीकरणको दौडधुप सुरु भएको छ। आफू विरुद्धको अविश्वासको प्रस्तावमा मतदान हुनु एक दिन अगावि गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आइतबार आफ्नो पदबाट राजीनामा दिएका छन् भने लुम्बिनीमा मुख्यमन्त्री विरुद्ध पुनः अविश्वास प्रस्ताव दर्ता भएको छ। अविश्वासको प्रस्तावको पक्षमा बहुमत सांसद निश्चित भएपछि मुख्यमन्त्री गुरुङले मतदान पूर्व नै राजीनामाको विकल्प रोजेका हुन्। 4 दिन अघि कोरोना संक्रमण देखिएका मुख्यमन्त्री गुरुङले होम आइसोलेसनबाटै राजीनामा दिएका हुन्। उनको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुखबाट नयाँ सरकार गठनका लागि 3 दिनभित्र दाबी पेश गर्न आह्वान भएको छ। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध आइतबार पुनः अविश्वासको प्रस्ताव दर्ता गरेको विपक्षी गठबन्धनसँग बहुमत देखिएको छ। प्रदेश सभामा हाल कायम सदस्य संख्या 79 मध्ये एमालेका सांसदको संख्या 38 छ भने विपक्षी गठबन्धन कांग्रेस, माओवादी र जसपाका 40 जना सांसदको अविश्वासको प्रस्तावमा हस्ताक्षर छ। यता विश्वासको मतको परीक्षा हुनु अघिल्लो दिन अध्यादेश मार्फत संवैधानिक नियुक्ति सिफारिस शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। संसदमा विश्वासको मत लिने कार्यसूचीको एक दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको बलमा संवैधानिक निकायमा पदाधिकारी नियुक्तिको सिफारिस गरेका छन्। आइतबार बसेको परिषद बैठकले लोकसेवा आयोग, अख्तियार दुरूपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग र दलित आयोगमा अध्यक्ष, आयुक्त तथा पदाधिकारी सिफारिस गरेको हो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा र सभामुख अग्नि सापकोटाले भने बैठक बहिष्कार गरेका छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले पनि बैठकमा भाग लिन नहुने कानूनविद र विपक्षी दलहरूको सुझाव रहेको थियो। यसअघि गत 30 मङ्सिरमा अध्यादेशकै आधारमा गरिएका नियुक्ति विरुद्धका मुद्दा सर्वोच्चमा विचाराधीन छन्। यो मुद्दा प्रधान न्यायाधीश नेतृत्वकै संवैधानिक इजलासले हेरिरहेको छ। त्यसका बावजुद प्रधान न्यायाधीश राणा बैठकमा सहभागी भएका छन्। बैठकले पूर्व सचिव माधव प्रसाद रेग्मीलाई लोकसेवाको अध्यक्षमा सिफारिस गरेको हो। 5 सदस्यीय आयोग 11 चैत्रदेखि पदाधिकारी विहीन बनेको थियो। देशभर आइतबार 8,777 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभर 18,787 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमित फेला परेको जानकारी दिनुभयो। यसैगरी 506 जनाको एन्टिजेन परीक्षणमा थप 73 जना संक्रमित फेला परेका छन्। प्राध्यापक डाक्टर गौतमले पछिल्लो 24 घण्टामा 52 जना संक्रमितको मृत्यु भएको जानकारी दिँदै यसअघि विभिन्न समय र स्थानमा मृत्यु भएका छुट थप 36 गरी 88 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गर्नुभयो। यता कोरोना संक्रमितको उपचारका लागि अक्सिजन वितरणलाई थप चुस्त, दुरुस्त र पारदर्शी बनाउन कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले व्यवस्थापन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले यसअघि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अक्सिजन वितरणको व्यवस्थापन गर्दै आएकोमा सो जिम्मेवारी सीसीएमसीले पाउने गरी निर्णय गरिएको जानकारी दिनुभयो। यता राजधानी दैनिकमा खबर छापिएको छ। अक्सिजन हाहाकार, अस्पतालले हात उठाए, अस्पतालमा छटपटिँदै संक्रमित, अक्सिजन खोज्न चारैतिर भौतारिँदै आफन्त शीर्षकमा देशभरका अधिकांश सरकारी तथा निजी अस्पतालमा अक्सिजन र सिलिन्डर हाहाकार भएको छ। अधिकांश कोरोना संक्रमितलाई अक्सिजन आवश्यकता पर्ने देखिए पनि अभाव हुँदा उनीहरूले छटपटाउनु पर्ने बाध्यता आइपरेको हो। अक्सिजन अभावमा केही निजी तथा सरकारी अस्पतालले समेत संक्रमित उपचार गर्न नसकिने बताइरहेका छन्। काठमाडौँ स्थित त्रिवी शिक्षर अस्पतालमा आइतबार उपचारका लागि पुगेका संक्रमितका आफन्त गोविन्द शर्माले अक्सिजन नहुँदा समस्या भएको
सुनाए। के गर्ने होला, अस्पतालमै पनि रहेनछ। उनी भन्छन् अब कहाँ खोज्न जाने होला। ओम अस्पतालले अक्सिजन अभावका कारण नयाँ कोभिड बिरामी भर्ना गर्न नसक्ने स्पष्ट पारेको छ। उसले आइतबार सूचना जारी गर्दै अक्सिजन अभावका कारण थप कोभिड बिरामी भर्ना गर्न नसक्ने जनाएको हो। सरकारको नियन्त्रित कोटामा आउने अक्सिजन आपूर्ति अपर्याप्त भएपछि बिरामी उपचारका लागि तत्पर र तीव्र इच्छा हुँदाहुँदै उपचार गर्न असमर्थ रहेको अस्पतालले जनाएको छ। कैलालीको धनगढी हसनपुरका 45 वर्षीय राजु श्रेष्ठलाई एक साता अघि कोरोना संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा केही कठिनाई भएपछि 4 दिन अघि उहाँलाई धनगढीको एक निजी अस्पताल भर्ना गरियो। तर अस्पतालमा अक्सिजन अभाव हुन थाल्यो। अस्पतालले अक्सिजनको व्यवस्था आफै गर्नु भनेपछि आफन्तले 2 दिनसम्म जसो तसो जोहो गरे। तर थप अक्सिजन व्यवस्था गर्न कठिन हुने भएपछि उहाँलाई सेती प्रादेशिक अस्पतालको कोभिड अस्पताल लैजाने निधो गरे। कोभिड अस्पतालमा अक्सिजन आपूर्ति सहज होला भनेर सेतीमा भर्ना गर्यौं। राजुका भतिजा बाबुराजा श्रेष्ठले भन्नुभयो। तर सेतीमा पनि अक्सिजन अभाव सुरु भइसकेको थियो। एकातिर अक्सिजनको अभाव, अर्कोतर्फ गम्भीर भएमा आइसियु र भेन्टिलेटर सपोर्टको सुविधा उपलब्ध हुने सम्भावना नदेखेपछि परिवारले उहाँलाई काठमाडौँ लैजाने निधो गरे। तर काठमाडौँ लैजान पनि सजिलो थिएन। अक्सिजन अभावले सुदूरपश्चिम प्रदेशमा कोरोना मृत्युदर उच्च। प्रदेशमा दैनिक 13 जना संक्रमितले ज्यान गुमाउँदै शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको छ। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 5 अर्ब हाराहारी बजेट ल्याउने तयारी गरेको छ। कामदारको तलब र सामाजिक सुरक्षा भत्ता समेत वृद्धि गरिने भएपछि चालु आर्थिक वर्षभन्दा बढी ल्याइन लागिएको हो। गत वर्षको हाराहारीमै सामाजिक सुरक्षा भत्ता दिए पनि त्यसमा थप 13% लाग्ने आकलन अर्थ मन्त्रालयको रहेको छ। चालु आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेकोमा मध्यावधि समीक्षा गर्न 13 खर्ब 44 अर्ब 68 करोड बनाइएको थियो। आर्थिक वर्ष 2076-77 मा 15 खर्ब 32 अर्ब 96 करोड बजेट अनुमान गरिएकोमा यथार्थ 10 खर्ब 91 अर्ब मात्र खर्च सक्यो। एकिन बजेटको औपचारिक खाका तयार नभए पनि अर्थ मन्त्रालयले 16 खर्ब 5 अर्ब बनाउने तयारी थालेको स्रोत बताउँछ। राष्ट्रिय योजना आयोगले तयार पारेको 3 वर्षीय मध्यमकालीन बजेट अनुमान तथा प्रक्षेपण अनुसार आगामी आर्थिक वर्षमा 16 खर्ब 97 अर्ब 75 करोड बजेट तयार गर्नुपर्ने हुन्छ। 16 खर्ब हाराहारी बजेट ल्याइदै तलब र सामाजिक सुरक्षा भत्ता बढ्ने शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। महाबौद्धमा रहेको वीर अस्पतालको नवनिर्मित भवनमा कोरोना संक्रमितको उपचार हुने भएको छ। सुरुमा 100 शैय्याबाट सञ्चालन हुने उक्त भवनमा 500 शैय्यासम्म विस्तार गरिनेछ। वीर अस्पतालकी निमित्त निर्देशक डाक्टर शान्ता सापकोटाले उक्त भवनमा अहिले अक्सिजन व्यवस्थापन कार्य भइरहेको बताउनुभयो। सो अस्पतालमा अक्सिजन चाहिने संक्रमितको मात्र उपचार हुनेछ। वीरको नयाँ भवनमा संक्रमितको उपचार शीर्षकमा गोरखापत्र दैनिकमा खबर छापिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कोरोना महामारीको चपेटामा नगरवासीलाई पर्न नदिन ललितपुरको महालक्ष्मी नगरपालिकाले जनचेतना लगायतका कार्यक्रमलाई तीव्रता दिएको छ। जनचेतना जगाउने क्रममा नगरका 10वटै वडामा नगरपालिकाले माइकिङ सुरु गरेको नगरपालिकाले जनाएको छ। कोरोनाको दोस्रो लहरमा संक्रमण दर बढेसँगै तानसेनका होटलहरूमा आइसोलेसन सेवा दिन व्यवसायले तयार भएका छन्। तानसेनभित्र 2 साताको अवधिमा 600को संख्यामा कोरोना संक्रमित थपिएका होटल आइसोलेसन बनाइने भएको हो। जिल्ला कोरोना नियन्त्रण तथा रोकथाम समितिले होटललाई आइसोलेसन बनाउन अनुरोध गरेसँगै होटल व्यवसायीले पहल कदमी थालेका हुन्। यता अस्थायी कोभिड अस्पताल निर्माणका लागि नेपाली कंग्रेसले आफ्नो पार्टी कार्यालय उपलब्ध गराउने भएको छ। कंग्रेस कार्यवाहक सभापति बुद्धिबहादुर राणा कुमारले अस्पताल निर्माणका लागि आवश्यक परेमा पार्टीको मुख्यालय नै उपलब्ध गराउने गरी निर्णय गरेको जानकारी दिए। यो स्याङ्जाको खबर हो। कोरोना हटस्पट बनेको बाँकेमा गम्भीर किसिमका संक्रमितहरूको संख्या बढ्दै गएपछि त्यहाँ स्थित भेरी अस्पतालमा क्षमताभन्दा धेरै बढी संक्रमितको उपचार भइरहेको छ। अधिकांश संक्रमितलाई अक्सिजन अत्यावश्यक परेकाले अक्सिजनको माग अत्यधिक भएकाले अहिले बाँकी क्षेत्र नम्बर 2 का सांसद मोहम्मद इस्तियाक राईले आफ्नो संसदीय विकास कोषबाट दिनुभएको 50 लाख रुपैयाँले अक्सिजन खरिद गर्ने कार्य भइरहेको अस्पतालले जनाएको छ।
उता कोरोना भाइरस संक्रमितको उपचारका लागि तनहुमा 88 वटा आइसोलेसन कक्ष तयार पारिएको छ। 6 गाउँपालिका र 4 नगरपालिकाले आइसोलेसन कक्षको तयार पारेको स्वास्थ्य कार्यालय तनहुका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिनुभएको छ। यस्तै पोखरा उद्योग वाणिज्य महासंघले पोखरा 9 नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा आफ्नो व्यवस्थापनमा रहेको जोमलाई आइसोलेसन केन्द्रका रूपमा प्रयोग गर्न दिने निर्णय गरेको छ। संघका अध्यक्ष नारायण कोइरालाको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बाँकेसहित पश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट आएका कोरोना संक्रमितको चाप नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा दिनहुँ बढ्दो मात्रामा छ। संक्रमित बिरामीको चापलाई अस्पतालले थेक्न गाह्रो छ। अस्पतालसँग भएका सबै बेड भरिभराउ छन्। अक्सिजन अभावका कारण अस्पतालले सीमित संख्यामा मात्र कोरोना संक्रमितको उपचार गरिरहेको छ। अस्पतालमा बेड नपाउँदा संक्रमितले ज्यान गुमाइरहेका छन्। निषेधाज्ञाको मौका छोपेर व्यापारीले चिनीको मूल्य बढाएका छन्। चिनीको मूल्य बजारमा किलोमा 5 देखि 10 रुपैयाँसम्म बढेको छ। 85 रुपैयाँ किलोमा बिक्री हुँदै आएको चिनी अहिले 90 देखि 95 रुपैयाँ किलोसम्ममा बिक्री हुन थालेको छ। 60% नेपाली र 40% भारतीय तरकारी तथा फलफुलले कब्जा जमाएको कालीमाटी फलफुल तथा तरकारी बजारमा 50%ले बिक्री घटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको कालीमाटी फलफुल तथा तरकारी बजार समितिद्वारा सञ्चालित सो बजारमा थोक तथा खुद्रा उपभोक्ता जान छाडेपछि बिक्री घटेको समितिका कार्यकारी निर्देशक विनोद भट्टराईले बताउनुभयो। इलाम चियाको राजधानी हो। इलाम मानिस चिया किन्न मात्र नभई चियाबारी क्षेत्र घुम्न पनि जाने गर्छन्। तर पछिल्लो समय चियाका लागि प्रख्यात मानिने इलाममा कफी खेती पनि हुन थालेको छ। चियाको जिल्ला भनेर चिनिने इलाममा कफी खेती पनि विस्तार हुन थालेको हो। त्यहाँका कृषक समूहगत रूपमा र व्यक्तिगत रूपमा पनि कफी खेतीतर्फ उत्साहित हुन थालेका छन्। जिल्लाका दक्षिणी र पश्चिमी क्षेत्रमा यसको खेती विस्तार बढ्दो क्रममा रहेको छ। अब शेयर बजार साताको पहिलो शेयर कारोबार थप दबावमा परेको छ। विशेषतः पछिल्लो राजनीतिक घटनाक्रम, सरकार फेरबदलको हल्लाका साथै बढ्दो कोरोना भाइरस संक्रमणको जोखिमका कारण लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा शेयर बजारमा दबाव परेको लगानीकर्ता तथा विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने वातावरण बिस्तारै कमजोर बन्दै गएको र एमालेको एकल सरकार ढलेर नयाँ सरकार बन्ने सम्भावना बढेकाले शेयर बजारमा हुन सक्ने सम्भावित जोखिमलाई ख्याल गर्दै लगानीकर्ता यति बेला पर्खिएको अवस्था रहेको एक लगानीकर्ता बताउँछन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा लगातार चौथो दिन कोरोना भाइरस संक्रमितको संख्या 4 लाख भन्दा बढी पाइएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोभिड-19बाट संक्रमित 4,04,000 भेटिएका छन्। भारतमा हालसम्म कोरोना भाइरस संक्रमितको कुल संख्या 2,22,96,000 पुगेको छ। यस्तै अफगानिस्तानको काबुल स्थित एउटा बालिका माध्यमिक विद्यालय बाहिर भएका 3वटा विस्फोटमा परेर मृत्यु हुनेको संख्या 50 पुगेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सैयद उल सौहादा माध्यमिक विद्यालय बाहिर शनिबार अपराह्न 4 बजे भएको उक्त विस्फोटमा अरू 100 भन्दा बढी घाइते भएका छन्। अब खेल र खेलाडीको खबर। काठमाडौँ रेजर्सले आइतबार एफसी चितवनलाई 2-1 हाराएर नेपाल सुपर लिग एनएसएलको लिग चरणमा शीर्ष स्थान हात पारेको छ। हारसँगै चितवन भने जित विहीन भएर लिगबाट बाहिरिने एक्लो टिम बन्यो। उता म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आइतबार एस्टन विल्लालाई 3-1 हराएको छ। यो जितपछि म्यान्चेस्टर शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँग 10 अङ्कको दूरीमा रहन सफल भयो। अब कला सम्बन्धी खबर। नयाँ गीत धारै नखोली सार्वजनिक गरिएको छ। लोकप्रिय संगीतकार अर्जुन पोखरेलको संगीत रहेको धारै नखोलीमा रोशन अधिकारी तथा समीक्षा अधिकारीको स्वर रहेको छ। गीतमा शब्दहरू दिनेश राजपुरीले रचना गर्नुभएको छ। अब विचार विश्लेषण। अक्सिजनको व्यवस्था मिलाएर बिरामीको जीवन जोगाऊ शीर्षकको आजको कान्तिपुर दैनिकको सम्पादकीय सबैभन्दा पहिले लिँदैछौँ। अहिले बिरामी र आफन्त मात्र होइन, आवश्यक स्रोत साधन अभावमा अस्पताल व्यवस्थापक र स्वास्थ्यकर्मी पनि निरीह देखिन्छन्। खासमा सरकारको लाचारी यसमा बढी जिम्मेवार छ। त्यसैले नागरिकको जीवन बचाउन सरकारले सबै सम्भावनाको ढोका खोली सम्पूर्ण प्रयास युद्धस्तरमा गर्नुपर्छ। अक्सिजनको उपलब्धता र आवश्यकता उचित आकलन गरी त्यही अनुसारको व्यवस्था मिलाउन सबै उपाय अपनाउनुपर्छ।
यता नागरिकमा विचार छापिएको छ। चरण प्रसाईको बरालिएका ओली जोखिममा नागरिक शीर्षकमा यति बेला राजनीतिक अवरोधका बावजुद मेलम्चीको पानी काठमाडौँ झार्न सफल भएको रानीपोखरी धरहरा दरबार हाई स्कुल वीर अस्पताल ऐतिहासिक सम्पदा लगायत पुनर्निर्माणमा महत्वपूर्ण काम अघि बढाएमा जनता सन्तुष्ट छन्, तर राजनीतिक शुद्धताका सवालमा ओली पछि परेका छन्। कोभिडको दोस्रो लहरको यो भयावहको अवस्था चिर्न रोल मोडल हुनबाट चुकेका छन्। क्षणिक लाभका लागि मुलुकको लोकतान्त्रिक भविष्य दाउमा पारेका छन्। सत्ता जोगाउन दण्डहीनताको दलदलमा मुलुकलाई फसाउने काम गरेका छन्। संक्रमणकालीन न्याय टुङ्गिन नदिएर शान्ति प्रक्रियालाई अधुरो छाडेका छन्। अदालती आदेश पालना गर्न रुचाउँदैनन्। दण्ड पीडितका न्यायमाथिको अधिकार राजनीतिक अस्त्रले छेकेका छन्। नागरिकका बाँच्न पाउने मौलिक हक सम्बोधन गर्न गम्भीर देखिएका छैनन्। अमानवीय कुसंस्कृति मौलाउने मौका दिएका छन्।